अन्य राज्यको तुलनामा सिक्किमको राजधानी गान्तोकमा तपाईहरूले हर्नको आवाज कम सुन्ने गर्नुहुन्छ। बढ्दो नोइज पल्युसनलाई ध्यानमा राखेर सिक्किम सरकारले 2003 देखि नै नोटिफिकेसन जारी गरी राजधानीका विभिन्न भागमा हर्न बजाउन प्रतिबन्ध लगाएको छ। विशेष गरी पुरानो एसटीएनएम अस्पताल, सिक्किम हाइकोर्ट, टिएनएदेखि जवाहरलाल नेहरू पार्क आदि ठाउँमा अगावै हर्न बजाउन प्रतिबन्ध लगाएको छ भने 7 मई 2019मा नयाँ नोटिफिकेसन निकालेर रानीपुलदेखि टाँसी भ्यू पोइन्टसम्म हर्न बजाउन प्रतिबन्ध लगाएको छ। साथै नयाँ एसटीएनएम अस्पताल, सिक्किम लेजिस्लेटिभ एसेम्ब्ली कम्प्लेक्स, सेन्ट्रल रेफरल हस्पिटलमा पनि हर्न बजाउन नपाइने नयाँ नोटिफिकेसनमा जनाइएको छ। योभन्दा पहिला तपाईँको 2004मा एउटा नोटिफिकेसन निस्केको थियो। त्यो नोटिफिकेसन आधारमा चाहिँ तपाईँको पहिला नोटिफाइड जोन्सहरू थियो। जस्तै अब तपाईँको टासिलिङ सेक्रेटेरिएट जुन चाहिँ छ माथि, त्यसमा नो हर्न जोन थियो। त्यहाँदेखि स्ट्रेच फ्रम तपाईँको जुन चाहिँ वाइटल एरियामा नो हर्न जोन थियो। त्यसरी नै तपाईँको हस्पिटल डाँडा टु जिआइसिआई ट्राफिक पोइन्ट त्यो थियो। अनि हस्पिटल डाँडा टु राङ्का ट्याक्सी स्ट्यान्ड पनि तपाईँको नो हर्न जोन नोटिफाई भएको थियो पहिला। र यसको अब यो तपाईँको जुन चाहिँ नयाँ एसटीएनएम हस्पिटल सोचेस्थाङमा जुन चाहिँ बनियो, त्यहाँनिर पनि एउटा हस्पिटल एरिया र पेसेन्ट्सहरू भएको एरियाले गर्दाखेरि चाहिँ त्यहाँनिर पनि नो हर्नको एरिया नोटिफाई गर्नु जरुरी परेर गएको थियो। त्यो एरिया साथै तपाईँको एक दुईवटा अझै एरियाज, जस्तै तपाईँको सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीको कम्प्लेक्स नामनाममा, अनि तपाईँको सेन्ट्रल रेफरल हस्पिटलमा पनि अहिलेसम्म नोटिफाई भएको थिएन। अनि त्यसै प्रकारले जति पनि म्युनिसिपल एरियाजहरू गान्तोक स्ट्रेचिङ फ्रम रानीपुल टु टासी भ्यू पोइन्ट अन द नेसनल हाइवे, यसमा पनि एउटा यो एरियाजलाई पनि नोटिफाई गर्नु जरुरी परेकोले गर्दाखेरि चाहिँ वी हेभ कम आउट विथ अ न्यू नोटिफिकेसन। हिजो मात्रै हाम्रो डिपार्टमेन्टले नोटिफाई गरेको छ विथ ट्राफिक डिपार्टमेन्टसँग हामीले मिलेर यो सबै तपाईँको जोन्सहरू छुट्याएर चाहिँ यसरी हामीले नोटिफाई, यो नयाँ नोटिफिकेसन हामीले हिजो मात्रै इस्यु गरेको छ। वी हेभ सेन्ड द कपिज टु अल द सेक्रेटरिज अफ द हेड अफ द डिपार्टमेन्ट। अनि त्यसरी नै हामीले यो डिसिजलाई, एसपिजलाई, ट्राफिक पुलिसलाई पनि हामीले यसमा पठाएको छौँ। साथै सोसियल मिडियामा पनि हामीले यसमा फ्ल्यास गरेको छौँ, सो द्याट द पब्लिक आर अवेर कि यो जग्गामा हामीले हर्न बजाउनु हुँदैन भनेर। किनभने यसमा अब पेसेन्ट्सहरू हुने गर्छ, अफिसर्सहरू हुने गर्छ है। अनि यसमा अझै हामीले ट्राफिक पुलिसलाई अनि पुलिस डिपार्टमेन्टलाई पनि हामीले अपिल गर्छौँ कि दे सुड टेक सम ड्राइभ to make the people and the public aware so यो नो हर्न जोन चाहिँ नोटिफाई भएको छ एन्ड इट इज इलिगल टु त्यसमा तपाईँको हर्न बजाउनु हुँदैन भनेर उहाँहरूले चाहिँ एउटा अवेरनेस ड्राइभ गर्नु जरुरी छ। यसमा नोइज पल्युसन कम गर्न विभिन्न शैक्षिक संस्था एवं सरकारी कार्यालयहरूमा काम गर्ने सहज वातावरण प्रदान गर्न, अस्पतालका बिमारीहरूलाई उपचार अवधि कुनै प्रकारको हल्लाको असुविधा नहोस् भन्ने हेतुले यो नोटिफिकेसन ल्याएको सिक्किम ट्राफिक पुलिसका एक वरिष्ठ अधिकारीले बताउनुभयो। यसरी नै वाहनहरूले हर्न बजाउन नपाउने सरकारको निर्णय राम्रो भए तापनि कतिपय ठाउँहरूमा मानिसहरू अचानक गाडी अघि आउँदा हर्न बजाउन बाध्य हुनुपर्ने र यस्तो स्थितिमा चाहिँ सम्बन्धित निकायले बुझ्नुपर्ने कतिपय चालकहरूको भनाइरहेको छ। कति ठाउँमा त अब अलिकति कर पनि लाग्दछ, मान्छेले छोड्दैन। अब अलिकति ट्याक्कै पार्नु पनि पर्दछ कति जग्गा। अब त्यो चाहिँ अब अलिकति डिपार्टमेन्टले बुझिदिनुपर्छ। एउटा फाइन पनि तिराउँछ है ट्राफिकले। तपाईँले अहिलेसम्म हर्न बजाएर फाइन तिर्नु भएको छ? अहिलेसम्म मैले तिरेको छैन, बजाएको पनि छैन। अब खासै हर्न चाहिँ बजाउनु हुँदैन, तर अब कति सिचुएसन चाहिँ यस्तो हुन्छ कि बिचमै मान्छे आएको हुन्छ हो, उनीहरूलाई थाहा पनि हुँदैन कि। अब त्यसमा चाहिँ कोही कोही बेला चाहिँ अब त्यस्तो सिचुएसनमा चाहिँ बजाइहाल्यो भने चाहिँ अब अलिकति हामीलाई कन्सिडर गरिदिनु भन्ने चाहिँ अब लाग्छ। नभए चाहिँ अब नहर्न राम्रो त राम्रो, किन नोइज ज्यादा हुन्छ, मान्छेले कस्तो हुन्छ बजाएको ट्याट इरिटेटिङ चाहिँ हुन्छ। तर अब
अब कतिवटा अब अगाडि नै आएको छ भने चाहिँ एक दुई सिचुएसनमा चाहिँ अब बुझिदिनु पऱ्यो, जसमा चाहिँ अब हामीले पनि एक्सप्लेनेसन गर्न सक्छ कि अब त मान्छे आएको थियो उसलाई अब थाहा छैन त्यतिखेर त बजाउनु करै लाग्छ हो। बजाउँदाखेरि त हामीलाई प्रब्लम हुन्छ, हर्न त बजाउनुपर्छ, जग्गा जग्गामा मान्छेलाई लाग्छ के हुन्छ हो। तर अब नबजाउने भनेर जुन नोटिफिकेसन निकालेको छ नि के तपाईँको कस्तो लाग्छ विचार, पाउनुपर्ने? खासमा त पाउनुपर्ने। यस प्रकारको नियमले मानिसहरूलाई नै सुविधा दिने आम मानिसहरूको विचार रहेको छ। यो त मलाई एकदम राम्रो लाग्छ, किनभने अब स्कुल एरिया, हस्पिटल छेउमा, अफिस छेउमा डिस्टर्ब त पुरा हुन्छ, ट्याक्सीहरूले जाम भएकोदेखि त पुरा टाटाटुटु बजाउँछ, रिस उठ्छ मान्छेलाई। अगाडि गाडी जाम छ पछाडि बजाउँछ, यो रिस उठ्छ, अब रिसको बेलामा फेरि मुख छाड्छ के गर्छ हो। यो चाहिँ एकदम ठिक लाग्यो मलाई चाहिँ। स्कुल एरिया अहिले झन् हस्पिटल छेउमा बिमारीहरू इमर्जेन्सीमा हुन्छ हो, डिस्टर्ब भएर त्यत्तिकै इरी भइरहेको हुन्छ, त्यही माथि नै झन् रिस उठिरहेको हुन्छ हो। यो त मलाई राम्रो लाग्यो। हर्न बजाउन नपाउने यो जुन नियम बनाइएको छ यसलाई कतिपय चालक वर्ग साथै आम मानिसहरूले यो स्वागत योग्य नियम भए तापनि कोही बेला कहीँ कतै इमर्जेन्सीमा हर्न बजाउन बाध्य हुने पनि उहाँहरूको भनाइरहेको छ। सहयोगी पारिजात शर्माको साथमा कविता शर्मा।